Damn. हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द च्यानल अनि अझ छ मसँग OPPO F11 जुन चाहिँ भर्खर लन्च भएको छ नेपालमा यो 4GB अनि 128GB को भेरिएन्ट हो। सो आज चाहिँ यसको सम्पूर्ण स्पेसिफिकेसन पनि भन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ केही बेसिक इन्फर्मेसन बक्समा। सो म खोल्ने छु अब फोनलाई। प्राइसको कुरा गर्दा यसको त तपाईको 37,919 सो आउनुहोस् हेरौँ फोन। यहाँ हेर्न सक्नुहुन्छ केही वारेन्टी पेपर्सहरु, पेपर गाइड्सहरु छ OPPO को तर्फबाट जुन चाहिँ बक्समा हुनेछ। अनि यहाँ छ तपाईको TPU केस जुन चाहिँ इनबिल्ट फोनमा आउनेछ। सो हेर्न सक्नुहुन्छ OPPO F11 हेर्न सक्नुहुन्छ निकै एट्र्याक्टिभ छ। आउनुहोस् केही कुरा गरौँ बक्समा रहेको केही एक्सेसरिजको। हेर्न सक्नुहुन्छ यो फास्ट चार्जिङ VOOC छ 20 वाट को VOOC 3.0 सपोर्ट छ यसमा। यो छ तपाईको USB केबल। दुःखको कुरा के छ भने यसमा तपाईको टाइप सी छैन। यति महँगो फोन टाइप सी नपाउँदा दुःखै हुन्छ। सो यो एयरफोन। सो आउनुहोस् अब हामी कुरा गर्नेछौँ फोनको बारेमा। फोनलाई यो प्लास्टिक हटाएर देखाउँछु। सो हेर्न सक्नुहुन्छ निकै ब्याक प्लास्टिक बडीमा छ, निकै एट्र्याक्टिभ छ। तपाईको F9 जुन OPPO को प्रिभियस भर्जनहरु भन्दा चाहिँ निकै एट्र्याक्टिभ नै छ यो फोन। लुक्सहरु त तपाईको सेम नै छ, त्यही थोरै फिचर्सहरु चेन्ज भएर नै आएको। सो फिजिकल ओभरभ्यूको कुरा गर्दा यहाँ छ तपाईको 3.0mm अडियो ज्याक, माइक अनि USB पोर्ट अनि स्पिकर। यहाँ छ तपाईको एउटा सिम अनि एउटा मेमोरी कार्ड लगाउन सक्नुहुन्छ एकैचोटी, कि त मेमोरी कार्ड निकालेर दुईटा सिम। अनि यहाँ भोल्युम पावर अन बटम। यहाँ छ तपाईको प्राइमेरी माइक। अनि यहाँ छ तपाईको सेल्फी क्यामेरा 16 मेगापिक्सल को। यो छ क्यामेरा तपाईको 48 मेगापिक्सल क्यामेरा छ अनि एउटा छ तपाईको 5 मेगापिक्सल डेप्थ सेन्सर, फ्ल्यास अनि फिंगरप्रिन्ट सेन्सर। सो म फोनलाई गर्दै छु बुट अब। सो हेर्न सक्नुहुन्छ OPPO म बुट गरिरहेको छु फोनलाई। डिस्प्लेको कुरा गर्दा यसमा तपाईको 6.5 को डिस्प्ले छ। सो हेर्न सक्नुहुन्छ अबाउट फोन। सो हेर्न सक्नुहुन्छ 4GB RAM 128GB भेरिएन्ट अनि यसमा एन्ड्रोइड भर्जन 9 पाउनु हुनेछ। चिपसेटको कुरा गर्दा यसमा छ तपाईको मिडियाटेक हेलो P70 अनि कलर्सको अपरेटिङ सिस्टम कलर्स OS 6 छ। सो क्यामेरा हेर्न सक्नुहुन्छ सेल्फी 16 मेगापिक्सल को। सो म एउटा शट लिइरहेको छु। सो राम्रै छ क्यामेरा, यतिको राम्रै हो क्यामेरा। सो हेर्न सक्नुहुन्छ क्यामेराहरु यहाँ डिफ्रेन्ट मोडहरु पाउनुहुनेछ। सो यो केही शटहरु जुन मैले OPPO F11 बाटै लिएको डिफ्रेन्ट एंगलबाट मैले खिच्दा हुन सक्छ कलरहरु नमिलेर नराम्रो देखेला स्क्रिनमा। सो म अब यसमा तपाईलाई फेस आईडी एड गरेर देखाउँछु कतिको फास्ट छ। म सबै फोनहरुमा फेस आईडी अनि फिंगरप्रिन्ट चेक गरेर देखाउने छु तपाईलाई। कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु प्लिज। मैले निकै मेहनतहरुले भिडियो बनाइरहेको छु र म अपकमिङ डेजहरुमा नि यस्तो राम्रो भिडियोहरु लिएर आउने छु। सो प्लिज सब्स्क्राइब। सो हेर्नु सक्नुहुन्छ मैले फेस एड गरिसकेको छु। सो इट्स टु मच फास्ट छ, निकै फास्ट छ। हेर्न सक्नुहुन्छ त्यो लकको आइकन जुन छ स्क्रिनमा त्यो निकै फास्ट ओपन भइरहेछ हजुर। जुन चाहिँ OPPO को प्रिभियस भर्जन F9 हरु पनि यतिकै फास्ट थियो। सो यो भयो हेर्न सक्नुहुन्छ। सो अनलक तपाईको 1.2 सेकेन्डमा ओपन भइरहेछ। यो चाहिँ निकै फास्ट नै मानिन्छ हाम्रो। सो म अब फिंगरप्रिन्ट एड गरेर देखाउँछु फिंगरप्रिन्ट कतिको फास्ट छ। सो म एड गरिरहेको छु फिंगरप्रिन्ट। सो फिंगरप्रिन्ट एड भइरहेछ, कृपया वेट गर्नु होला। सो हेर्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ फास्ट नै छ। जस्ट तपाईले लक स्क्रिन अफमा पनि टच गर्न सक्नुहुन्छ। सो देख्नुभयो जस्ट तपाईको फोन अफ हुन्छ, तपाई जस्ट टच गर्नुस् फोन अन हुन्छ। सो हामी अर्को भिडियोमा भेट्ने छौं। तपाईसँगलाई गुड बाई। प्लिज फलो मी अन इन्स्टाग्राम। केही क्वेशनहरु छ अनि कमेन्ट गर्नु, सब्स्क्राइब गर्नु, लाइक गर्नु, शेयर गर्नु। थ्यांक यू, गुड बाई।